अन्तत अभिनेता पलसाहको बारेमा भयो यस्तो खुलासा। उच्च अदालत पोखराले गर्यो यति ठुलो घोषणा। गायक तथा मोडल भनिने दुर्गोश थापाको सबै पर्दाफास। अभिनेत्री पूजा शर्माले पलसाहलाई भेटेपछि यस्तो भनिन्। आदरणीय दर्शकबिन नमस्कार, आज पनि हामीले पलसाहको बारेमा एउटा छुट्टै भिडियो तयार पारेका छौँ। यो भिडियोलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्देशकसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिन, हामीले अभिनेता पल शाह घटनाबारे निरन्तर रूपमा अपडेटहरू दिइरहेका छौँ। अपडेट प्रसारण गरिरहँदा आज पनि हामीलाई महत्त्वपूर्ण जानकारी प्राप्त भएको छ। अभिनेता पल शाहको मुद्दाको फैसला अन्तिम चरणमा पुगेको छ। जिल्ला अदालत तनहुँ र नवलपुरमा मुद्दा यथावत रहे पनि उच्च अदालतले फैसलाको तयारी गरेको छ। घटनाको तथ्य प्रमाण र आधारहरू यसअघि उच्च अदालत पोखराले माग गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले प्रतिवेदन पेश गरेपछि वरिष्ठ अधिवक्ताहरूले प्रमाणपत्रलाई अनुसन्धान गरेका छन्। नाबालिका भनिएकी गायिका र पलसाह बीच भएको अडियो संवाद, बालिकाको मेडिकल रिपोर्ट, साँचीहरूको बयान तथा अन्य प्रमाणहरू उच्च अदालतले केलाएको थियो। हामीलाई जानकारी प्राप्त भए अनुसार प्रमाणहरूको अनुसार गरे पनि को दोषी छ को निर्दोष छ अहिले नै सार्वजनिक गरिएको छैन। अब अरू तथ्यहरू हेरेपछि फैसला सार्वजनिक गरिने बताइएको छ। यस्तै गायक तथा मोडल दुर्गोश थापाको बारेमा वरिष्ठ अधिवक्ता एकेमणि नेउपानेले यस्तो खुलासा गरेका छन्। उसत गायक तथा मोडल भनिने दुर्गोश थापाले हेटरहरू धेरै बनाइसकेका छन्। हुन त पहिले पनि दुर्गोश थापाले समाजलाई असर पुर्याउने खालका गीतहरू सार्वजनिक गर्दा विवादित बन्नु परेको थियो। तर पल शाह प्रकरणपछि उनको करियर नै सकिएको जस्तो अनुभूति हुने गर्छ। यसै विषयमा पल शाहका वकिल एकेमणि नेउपाने मिडियामा आएका छन्। उनले खुलेरै दुर्गोश थापाले एक झुट पछि अर्को झुट बोल्दै आएको टिप्पणी गरेका छन्। दुर्गोशले जति पनि कुरा गरे ती सबै झुटा साबित भए, यानी आफ्नै खुट्टामा आफैले पञ्चरो हाने जस्तो भयो। एकेमणि नेउपाने भन्छन्, म पल शाहलाई भेट्न तनहु पुगेको र दुर्गोशको बारेमा चर्चा गर्दा उनको कुरामा कुनै सत्यता नै नभएको दावी गरे। टोयलेट सिङ्गरको उपनाम पाएका दुर्गोश थापाले मिडियामा किन झुट बोले त यसको सही जवाफ हो दर्शकहरूसँग चोखिन खोज्नु। दर्शकबिन, यस्तै पूजा शर्मा पनि अभिनेता पल शाहलाई भेट्न तनहुँ जिल्ला कारागार पुगेकी छन्। उनले अभिनेता पल शाहलाई भेटेपछि नयाँ खुलासा गरेकी छन्। अभिनेता पल शाहलाई भेटेपछि आँखाबाट आँसु झरेको बताएकी छन्। अहिले अभिनेता पल शाह दर्शकहरूको मायाले गर्दा कारागारभित्र निराशा नभएको अवस्था रहेको बताएकी हुन्। मैले पल शाहको आँखामा करिब 20 मिनट हेरिरहे। आँखामा हेर्दा पल छिटो निस्किएको भए आफू निकै खुसी हुने बताएकी छन्। पूजाले पललाई भेट्दा तिमी नै हो मेरो मिल्ने साथी, तिमी नभएपछि मैले फिल्ममा कुनै पनि लगानी नलगाउने बताएकी छन्। उनले पल शाह छिट्टै कारागारबाट छुट्नुपर्छ भनेर भगवानसँग प्रार्थना गरेकी छन्। पल शाह हिरो नहुँदा अहिले फिल्म इन्डस्ट्रिज नै जिरो भएको उनको तर्क रहेको छ। आफूले पल शाहलाई भेटेपछि आफू पहिले जसरी बोल्थे त्यसरी नै बोलेको बताएकी छन्। अभिनेता पल शाहले पहिले जसरी दर्शकहरूको माया पाएको थिए त्यसरी नै अहिले पनि आफूले माया पाइरहेको उनले कारागारबाटै पूजा शर्मालाई भनेका थिए। हवस् त दर्शकबिन, अहिलेलाई चल्दो खबर यति नै। फेरि पनि ताजा अपडेट लिएर उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार। अन्तत अभिनेता पल शाहको बारेमा भयो यस्तो खुलासा। उच्च अदालत पोखराले गर्यो यति ठुलो घोषणा। गायक तथा मोडल भनिने दुर्गोश थापाको सबै पर्दाफास। अभिनेत्री पूजा शर्माले पल शाहलाई भेटेपछि यस्तो भनिन्। आदरणीय दर्शकबिन नमस्कार, जल्दो खबरमा यहाँलाई स्वागत छ। म रिना ढकाल। आज पनि हामीले पल शाहको बारेमा एउटा छुट्टै भिडियो तयार पारेका छौँ। यो भिडियोलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्देशकसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला।
दर्शकबिन हामीले अभिनेता पल शाह घटना बारे निरन्तर रूपमा अपडेटहरू दिइरहेका छौ। अपडेट प्रसारण गरिरहँदा आज पनि हामीलाई महत्त्वपूर्ण जानकारी प्राप्त भएको छ। अभिनेता पल शाहको मुद्दाको फैसला अन्तिम चरणमा पुगेको छ। जिल्ला अदालत तनहुँ र नवलपुरमा मुद्दा यथावत रहे पनि उच्च अदालतले फैसलाको तयारी गरेको छ। घटनाको तथ्य प्रमाण र आधारहरू यसअघि उच्च अदालत पोखराले माग गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले प्रतिवेदन पेश गरेपछि वरिष्ठ अधिवक्ताहरूले प्रमाणपत्रलाई अनुसन्धान गरेका छन्। नाबालिका भनिएकी गायिका र पल शाह बीच भएको अडियो संवाद, बालिकाको मेडिकल रिपोर्ट, साँचीहरूको बयान तथा अन्य प्रमाणहरू उच्च अदालतले केलाएको थियो। हामीलाई जानकारी प्राप्त भए अनुसार प्रमाणहरूको अनुसार गरे पनि को दोषी छ को निर्दोष छ अहिले नै सार्वजनिक गरिएको छैन। अब अरू तथ्यहरू हेरेपछि फैसला सार्वजनिक गरिने बताइएको छ। यस्तै गायक तथा मोडल दुर्गोज थापाको बारेमा वरिष्ठ अधिवक्ता एकेमणि नेउपानेले यस्तो खुलासा गरेका छन्। उसो त गायक तथा मोडल भनिने दुर्गोज थापाले हेटरहरू धेरै बनाइसकेका छन्। हुन त पहिले पनि दुर्गोज थापाले समाजलाई असर पुर्याउने खालका गीतहरू सार्वजनिक गर्दा विवादित बन्नु परेको थियो। तर पल शाह प्रकरणपछि उनको करियर नै सकिएको जस्तो अनुभूति हुने गर्छ। यसै विषयमा पल शाहका वकिल एकेमणि नेउपाने मिडियामा आएका छन्। उनले खुलेरै दुर्गोज थापाले एक झुट बसी अर्को झुट बोल्दै आएको टिप्पणी गरेका छन्। दुर्गोजले जति पनि कुरा गरे ती सबै झुटा साबित भए, यानि आफ्नै खुट्टामा आफैले भन्सरो हाने जस्तो भयो। एकेमणि नेउपाने भन्सर म पल शाहलाई भेट्न तनहुँ पुगेको र दुर्गोजको बारेमा चर्चा गर्दा उनको कुरामा कुनै सत्यता नै नभएको दावी गरे। टोयलेट सिङ्गरको उपनाम पाएका दुर्गोज थापाले मिडियामा किन झुट बोले त यसको सही जवाफ हो दर्शकहरूसँग चोखिन खोज्नु। दर्शकबिन यस्तै पूजा शर्मा पनि अभिनेता पल शाहलाई भेट्न तनहुँ जिल्ला कारागार पुगेकी छन्। उनले अभिनेता पल शाहलाई भेटेपछि नयाँ खुलासा गरेकी छन्। अभिनेता पल शाहलाई भेटेपछि आँखाबाट आँसु झरेको बताएकी छन्। अहिले अभिनेता पल शाह दर्शकहरूको मायाले गर्दा कारागारभित्र निराशा नभएको अवस्था रहेको बताएकी हुन्। मैले पल शाहको आँखामा करिब 20 मिनट हेरिरहे। आँखामा हेर्दा पल छिटो निस्किएको भए आफू निकै खुसी हुने बताएकी छन्। पूजाले पललाई भेट्दा तिमी नै हो मेरो मिल्ने साथी, तिमी नभएपछि मैले फिल्ममा कुनै पनि लगानी नलगाउने बताएकी छन्। उनले पल शाह छिट्टै कारागारबाट छुट्नुपर्छ भनेर भगवानसँग प्रार्थना गरेकी छन्। पल शाह हिरो नहुँदा अहिले फिल्म इन्डस्ट्रिज नै जिरो भएको उनको तर्क रहेको छ। आफूले पल शाहलाई भेटेपछि आफू पहिले जसरी बोल्थे त्यसरी नै बोलेको बताएकी छन्। अभिनेता पल शाहले पहिले जसरी दर्शकहरूको माया पाएको थिए त्यसरी नै अहिले पनि आफूले माया पाइरहेको उनले कारागारबाटै पूजा शर्मालाई भनेका थिए। फेरि पनि ताजा अपडेट लिएर उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।